एभ्रिवान, मैराज पराजुली सबैजना आराम छौ त? ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी ब्यालेन्सिङ द केमिकल रियाक्सन्स बाइ आयन इलेक्ट्रोन मेथडमा मजाले इन्ट्रोडक्सन यसको पुरै नोट गर्न गइरहेको छौँ र यो टपिकमा योभन्दा अगाडि मैले दुईटा लेक्चर्स पब्लिस गरिसकेका छु र हाम्रो लेक्चर 1 मा के थियो भन्दै त ल ब्यालेन्सिङ द केमिकल रियाक्सन बाइ अक्सिडेसन नम्बर मेथड। यो हाम्रो लेक्चर 1 मा थियो र म त्यो भिडियोमा मजाले यहाँ बुझाएको थिएँ र कि यसको मिनिङ के हो, यसको हाम्रो क्लियर कट कन्सेप्ट के छ, ठीक छ। र मैले मजाले प्रपर तरिकामा नोट पनि दिइसकेका छु र लेक्चर 1 मा त्यसको र लेक्चर 2 मा हामीले ओएन मेथडबाट 4 स्याम्पल्स को टाइपमा लगभग 5 वटा रियाक्सन्स ब्यालेन्स गरेर हेरेका थियौँ र विथ लाइफ लङ कन्सेप्ट, ठीक छ है। र आज हामी लेक्चर 3 गर्न गइरहेको छौँ, अर्थात् आयन इलेक्ट्रोन मेथड के हो, यसले कसरी काम गर्छ, ठीक छ। र यसमा र ओएन मेथडमा के फरक छ र यसको मजाले प्रपर स्टेप्स म यहाँ दिन गइरहेको छु हाम्रो लेक्चर 3 मा, ठीक छ है। अनि यसपछिको लेक्चर 4 मा अब के आउँछ भन्दै त ल हाम्रो त्यही मजाले रियाक्सन्सहरु म यहाँ सल्भ गरिदिउँला, ठीक छ है। र यो लेक्चरमा चाहिँ ध्यान दिएर सुन्ने, म के गराउँछु भने यसको इन्ट्रोडक्सन र मजाले यहाँ नोट गराउँछु र तर यसमा जानुभन्दा अगाडिको लेक्चर्स फलो नगरिकन हामी डाइरेक्टली यहाँ नआउँ, ध्यान दिऊ हैन। किनभने यो लेक्चर 3 एकदमै नै डिपेन्डेन्ट छ फर्स्ट र सेकेन्डमा आएर। त्यही भएको कारणले मैले अगाडिको दुईटा लेक्चर्सको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर मजाले लाइफ लङ कन्सेप्ट लिएर मात्रै हामी यसमा अगाडि बढ्नुपर्छ, नत्र फेरि केही पनि बुझिन्न। म अगाडिको 1 र 2 को रेफरेन्स यहाँ एकदमै नै रिपिटेडली युज गर्नेवाला छु, ठीक छ है। विदाउट एनी डिले लेट्स स्टार्ट द कोर टपिक हेर। अब राम्रो यहाँ हेर, फर्स्टमा नाम हेर, आयन इलेक्ट्रोन मेथड हेर। नामै छ काम हेर कि आयन र इलेक्ट्रोनहरु युज गरेर हामी केमिकल रियाक्सनलाई ब्यालेन्स गर्न गइरहेका छौँ हेर, ठीक छ है। अब कुरो यो आउँछ, ध्यान दिएर हेर्ने कि ध्यान दिएर सुन है। अब हामीले अक्सिडेसन नम्बर मेथड किन काम गर्छ भन्दा त ल मैले भनेको थिएँ र के अरे ल अफ कन्जर्भेसन अफ नम्बर अफ इलेक्ट्रोन्स, त्यसमा काम गरिरहेछ यसले। र जति कन्ज्युम गर्नुपर्ने हो त्यति नै अर्कोले सप्लाई गर्नुपर्छ, इलेक्ट्रोनको नम्बर कन्स्ट्यान्ट हुनुपर्छ। हामीले त्यो प्रिन्सिपलमा हाम्रो ओएन मेथड काम गर्छ भनेको थियो र, ठीक छ है। र हामी यसलाई कसरी ब्यालेन्स गर्छौँ वहाँ त ल क्रिस क्रस गर्छौँ भनेर अगाडि कुरो भइसकेको छ लेक्चर 1 मा आएर। अब यो पनि यस्तै नै छ र ध्यान दिऊ है कि आयन इलेक्ट्रोन मेथड पनि लगभग त्यस्तै नै हो र कि यो पनि केमा बेस्ड छ त ल अफ कन्जर्भेसन अफ नम्बर अफ इलेक्ट्रोन्स। अर्थात् के हुन्छ भने नम्बर अफ इलेक्ट्रोन लस्ट भनेको नम्बर अफ इलेक्ट्रोन गेन हुनु पर्यो र, बुझिन्छ है। यसको पनि प्रिन्सिपल ठ्याक्कै त्यही हुन्छ र, मजाले बुझ्दै हो र। जस्ट तिमीले अब त्यसलाई ब्यालेन्स गर्ने थोरै टेक्निक मात्रै चेन्ज गर्छौ भने यहाँ मेन प्रिन्सिपल हाम्रो सेमै छ र मैले लेखिदिइहाल्छु। फर्स्टमा के हुन्छ त ल what is the principle, ठीक छ, behind working of के हुन्छ त ल आयन इलेक्ट्रोन मेथड भन्ने यसरी यदि तिमीलाई भनिहाल्यो कसैले, ठीक छ, यो आफूले बुझ्नको लागि हो है मेन कुराहरु। र यहाँ पनि के हुन्छ त्यही हुन्छ अरे, के हुन्छ भने मजाले अब कि ल अफ कन्जर्भेसन अफ के हुन्छ भने नम्बर अफ इलेक्ट्रोन्स हेर। और यहाँ के हुन्छ त ल यस्तो हुन्छ अरे कि इलेक्ट्रोन गेन्ड, ठीक छ। यो केमा गेन्ड हुन्छ त ल इलेक्ट्रोन गेन कसमा हुन्छ भने रिडक्सन हेर, ड्युरिङ रिडक्सन भने के हुन्छ त ल इलेक्ट्रोन लस्ट ड्युरिङ के हुन्छ त्यो अक्सिडेसन। यो पनि हामीले लेक्चर 1 मा हेरेर आएको छ र यसमा आउँछ यो पनि हुन्छ र के हुन्छ भने यस्तो हुन्छ रे कि टोटल नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ इन रिएक्टेन्ट साइड। यो भने के हुन्छ भने त total number of electrons in product side, बुझिन्छ है। ल यो कुरा सेम हो और यो भन्न नि बुझ्न सक्छ भने आएर, ठीक छ है। यो सब कुरा हामीले लेक्चर 1 मा पनि हेरेका छ र
यही नै प्रिन्सिपल हाम्रो के हुन्छ मतलब अक्सिडेसन नम्बर पनि बेस हुन्थ्यो र मजा ठ्याक्कै यसमै बेसिस मानेर त्यसले काम गर्छ त्यो पनि यसमा बेस्ड हुन्छ र ठीक छ है एक्ज्याक्टली यो त सेम कुरा छ र अब कुरा यो आउँछ र ध्यान दिएर सुन्ने रातोमा हेर्दै गएर राम्ररी कि यो कुरा राम्ररी यहाँ ठ्याक्कै यहाँ बुझिन्छ र कि यो कुरा हामी त्यसमा के गरी मेन्टेन गर्थ्यौं मतलब हामी त्यसमा मतलब लेक्चर 1 मा हेर हामी त्यसमा के गर्थ्यौं भने क्रिस क्रस हामी त्यहाँ क्रिस क्रस गर्ने गरिरहेको थियौ र हामी यहाँ चाहिँ अब यसमा चाहिँ के गर्छौं भने एलसीएम टेक्निक भन्छौं के भन्छौं एलसीएम टेक्निक सेम हो र कुरा लगभग एउटै कुरा हुन्छ र कि उता हामी गर्थ्यौं क्रिस क्रस लगाएर र यहाँ हामी गर्छौं एलसीएम लेखाइ मैले लोएस्ट कमन मल्टिपल लेख्नु खोजे हो एलसीएम म्याथमा हामीले पढेर आएको छ र हामी एलसीएम एकदम सिम्पल एलसीएम लगाएर यही काम यहाँबाट गर्छौं र भेरी इजी हेर तर लेकिन किन्तु परन्तु यो त हाम्रो मेन कन्सेप्ट भयो र ठीक छ अरु सानो सानो काचा कुचु पनि थोरै थोरै फरक कुराहरु आउँछन् र मैले मज्जाले बुझाउँछु चिन्ता नगर्ने र ठीक छ म अझै दोहोऱ्याउँछु र यो टोटल लेक्चरलाई म दुईटा पार्टमा डिभाइड गरिरहेको छु र फर्स्टमा म तिमीलाई इन्ट्रोडक्सन र कन्सेप्ट दिन गइरहेको छु र स्याम्पल सहित ठीक छ है अनि सेकेन्ड पार्टमा म के गर्छु भने मजाले स्टेप सहित नोट लेखाउँछु र ठीक छ है र यो कन्सेप्ट बुझ्न एकदमै नै जरुरी छ ठीक छ बोर्डमा लेखेर भन्नु होला फेरि नबुझ्दा तिमीले राम्रो यहाँ सुन्नु फर्स्टमा के हुन्छ भने बैकग्राउन्ड एन्ड कन्सेप्ट के हुन्छ बैकग्राउन्ड एन्ड कन्सेप्ट लेखेर एन्ड कन्सेप्ट फर्स्टमा यो गराउँछु हेर म र सेकेन्डमा म के गराउँछु भन्दा तल यहाँ नोट्स हेर नोट्स स्टेप्सको हुन्छ र स्टेप्सको नोट गराउने हो ठीक छ र यहाँमा तिम्रो एउटा सानो इक्जाम्पल पनि दिन्छु है एउटा एकदमै सामान्य खालको इक्जाम्पल दिन्छु हेर र ओएन मेथड र यसमा के एक्ज्याक्ट फरक छ र के एक्ज्याक्टली सिमिलर छ म यो पनि देखाउँछु हेर अब ध्यान दिएर बुझ्ने एकदमै ध्यान दिएर सुन है यसमा आफ्नो एन्टेना घुमाऊ कान टकटक आउट एकदम फुल फोकस मेन्टेन गर यो सबभन्दा महत्त्वपूर्ण लाइन हुन रहेछ हाम्रो पुरै लेक्चरको ध्यान दिएर सुन र ध्यान दिएर सुन्ने एकदमै जस्तै यहाँ हेर्ने यो ब्याकग्राउन्ड मजाले र कन्सेप्ट मजाले र एउटा म सामान्य इक्जाम्पल दिन्छु जुन हामीले अगाडि गरेकै इक्जाम्पल दिन्छु र ताकि हामी रिलेटेड हुन इजी हो सर मजाले बुझ्छौ है हो त्यो गर्दा फेरि लगभग यो भनेको लगभग के हुन्छ भने 10% चान्स हुने स्टुडेन्ट मात्रै बुझ्छ र सुरुमा ध्यान दिएर सुन है सुरुमा यो कुरा लगभग 10% विद्यार्थीले मात्रै बुझिरहेको हुन्छ रियल क्लासमा पढाउँदा फेरि हेर ध्यान दिएर सुन्ने है अनि जब म त्यसपछि यो गराउँछु अनि के हुन्छ लगभग 15% विद्यार्थी बढीमा यसले अलिअलि बुझे जस्तो हुन्छ र अब के भन्दै यहाँ सुन कि फर्स्टमा ब्याकग्राउन्ड भन्यो के भन्न आछ जस्तो लाग्छ र ठीक छ कन्सेप्ट दियो यो त अलिअलि बुझिरहेछ र अब जब म तिमीलाई इक्जाम्पल दिन थाल्छु तिमीलाई हे के गरे अब यति धेरै लामो के भन्न आयो यो हैन सर्टकटमा फटाफट आन्सर गर्दै हुन्थ्यो यो लाइरा हुन्छ आफै बोरिङ फिल गर्छौ र जसो कारणले लगभग यो 10% ले मात्रै बुझिरहेछ र ठीक छ है म तिमीलाई लास्ट इयरको डेटाबाट भन्दैछु र लगभग 10% ले मुस्किलले बुझिरहेको हुन्छ र यो सुनितिर आउँछ र म क्लासमा अलिकति फायर भएर पढाउँछु र म त अलिकति डोमिनेट टाइपले ठीक छ त्यही भएर हल्ला त पनि गर्दैन र ठीक छ नचाहिकन पनि मन छैन त्यही पनि सुनितिर आउँछ र ठीक छ यो सुनितिर आउँछ त्यही भएर लगभग बुझ्ने भनेको 10% ले क्लियर कट वेमा है फेरि एक्ज्याक्टली बुझ्ने भने हेर अलिअलि बुझिन्छ फेरि बुझ्या मान्दैन हेर म लिटल नलेज इज डेन्जरस है अनि जब यो लेखायो अनि उसलाई 15% अलिकति बढीले बुझ्छ र अब थोरै बढीले बुझ्छ किनभने अघि सुनेको कुरा एप्लाई भएको देखिरहेछ र ठीक छ अब जब यसपछि हाम्रो लेक्चर 1 छ र जब लेक्चर 2 मा तिम्रो 5 वटा हामी एक्सरसाइज क्वेशन मजाले गर्छौं नि अनि लगभग के हुन्छ भने 95 भन्दा बढी % ले यो कुरा बुझिन्छ र अब सर एकैचोटी के भएको यो ध्यान दिएर सुनिएर कि यो ब्याकग्राउन्ड सेक्सनमा तिमीले सुने मात्रै हुन्छ र राम्ररी बुझ्ने कोसिस गर्ने बानी छैन र धैर्यता छैन र स्टुडेन्टको तर जब यहाँ एक्सरसाइज गर्न थाल्यो अब उसले के गर्छ भने पुरानो नोट पल्टाएर हेर्छ अथवा सुनेको कुरा त एक दुई दिन त यादै हुन्छ पुरै उसले थोरै रिकल गर्छ याद करोपल गर्छ र अनि सबै फेरि बुझ्छ अनि उसले यो सोच्छ ए सरले त्यो बेला यो पो भन्नुभएको रहेछ अहिले यसले गर्दा सजिलो हो अनि बल्ल यो धेरैले बुझ्छ र ठीक छ नि अनि जिन्दगी बिर्सिन्न आएर फेरि हो यसको फाइदा यो छ र तर यदि मैले यो दुईटा कुरा छोडिदिएँ ठीक छ नि नोट सर्ट त अलिअलि काचकुच पारेर मिलाइहालिन्छ हैन अनि डाइरेक्ट मैले यहाँ तिम्रो 5 वटा क्वेशन गराइदिए भने नि यो 5 वटा चाहिँ तिमीले मिलाउँछौ र ठीक छ नि नयाँ क्वेशन आयो भने टपर हेर्नुपर्ने हुन्छ फेरि ध्यान देऊ है त्यही भएर यो दुईटा कुरा बुझ्न अत्यन्तै जरुरी छ र इनिशियली चाहिँ कमले बुझ्छ अरे ठीक छ नि र यदि तिमीले ध्यान दिएर सुन्नु है अब च्यालेन्ज हो र यो यदि तिमीले यो दुईटै कुरा 100% बुझ्यौ अहिले नै भने नि तिमी यो बुझ कि हेर
10% र 15% भित्र तिमी पढ्दैछौ र ध्यान दिने है सबैले बुझ्दैन र यो 100% बुझिरहेको छैन र सबैले त बुझ्दैन र मलाई क्रस क्वेसन गरेर हेरेको छ र हाम्रो इतिहासले यो देखाउँछ र आई वान्ट यु टु बिलोङ इन दिस क्याटेगोरी बुझ्नेवाला क्याटेगोरीमा ठिक छ है यहाँसम्म ल बुझिन्छ अब म के गर्छु मतलब ब्याकग्राउन्ड एन्ड कन्सेप्ट विथ एक्जाम्पल 1 गराउँछु अनि केही एकैछिनमा म तिमीलाई केही टाइमपछि 2 गराइहाल्छु अरे ठिक छ है यो मेरो आजको टार्गेट देखाएको अरे ठिक छ नि यो त हाम्रो थोरै तिम्रो अलिकति हैन मसँग हाम्रो ट्रेनर थियो र ल यहाँसम्म अलिकति क्लियर छ है भेरी गुड ल थोरै हामी जाउँ फर्स्टमा हेर ब्याकग्राउन्ड एन्ड कन्सेप्ट हेर राम्रो के हेर्ने है ध्यान दिएर सुन्ने र कन्सेप्ट बुझ्न जरुरी छ याद गर्न त केही गाह्रो छैन र घोक्ने के गाह्रो छ घोक्ने काम बिस्तारै गरौँला यहाँ हामीले क्रस यहाँ थियो क्रिस हेर ल क्रिस बुझिहाल्छ ल ध्यान दिएर सुन्नु है यो त अलिअलि ब्याकग्राउन्डमा गनिन्छ अरे अब थोरै म तिमीलाई यो कन्सेप्ट एक्जाम्पलबाट बुझाउँछु र कि एलसीएम टेक्निक भनेको के हो र यसले कसरी यो इक्विभ्यालेन्टको काम गरिरहेको हुन्छ र एकदमै ध्यान दिएर हेर है अब थोरै तिमीलाई याद गरौ ओपल भन्नुपर्छ र मैले कि हामी थोरै याद गरौँ अक्सिडेसन नम्बर मेथडमा हामीले के सिकेर आएको थियौँ त यहाँ हेर सामान्य रियाक्सन हेर यहाँ कि कपर प्लस के हुन्छ दिल हेर दिल ल दिल HNO3 ठिक छ है ल यो रियाक्सन गर्दा के आउँछ मतलब कपर नाइट्रेट कपर हामीले गरिरहेको छ है मैले हामी सायद स्याम्पल नम्बर 1 कै सेकेन्ड रियाक्सनमा गरेर आछ र याद छ है भेरी गुड हाम्रो यो रियाक्सन हेरेर आइसकेको छ र बुझिन्छ है अब ध्यान दिएर थोरै ध्यान दिएर यहाँ हेर्ने हेर राम्ररी है यो 0 छ र यो गएको छ तिम्रो +2 मा ठिक छ है यहाँ 2 पनि मागिन्छ है कपर नाइट्रेटमा यहाँ 2 छुटेछ ल छुट्नु भएन नि त है अब यहाँ के छ भने यहाँ +5 छ यहाँ प्लस के भएको छ यहाँ +2 आछ र ठिक छ है यो हामीले हेरेर आइसकेको छ र यहाँ सब बुझिन्छ बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ र अब ध्यान दिएर सोच हामीले गरे के थियो मतलब यस्तो गरेको थियो है कि कपरको चेन्ज कति छ भने 2 को चेन्ज छ ठिक छ है अनि हाम्रो नाइट्रोजनको चेन्ज के छ भने यहाँ मजाले 3 चेन्ज छ र ठिक छ है अनि हामीले के गर्ने भनेको थियो मतलब यसले मल्टिप्लाई गर्नु किनभने कपरलाई त दुईटा इलेक्ट्रोन के गर्नु छ भने छोड्नु छ र उलाई फाल्नु छ र ठिक छ है अब तीनटा कपरले के गर्छ भने 6 वटा इलेक्ट्रोन लस गर्न सक्छ हामी यो 3 ले यता मल्टिप्लाई गर्छौं अरे 3 यहाँ मल्टिप्लाई गर्छौं ठिक छ है अनि त्यसपछि यो 2 हामी यहाँ लाउँछौं र ठिक छ र गर्दाखेरि यो 2 आउँछ र बुझिन्छ अब एउटा कपरले दुईटा फाल्ने हो भने तीनटा कपरले के गर्ला भने मजाले यहाँ अब 6 इलेक्ट्रोन के गर्छ लस गर्छ र बुझिन्छ है मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ अब तिमी यहाँ आऊ हेर ठिक छ अब यहाँ के हुन्छ भने त ल एउटा नाइट्रोजनलाई तीनटा खानु छ र दुईटाले कति खाला भन्दै त यहाँ आउ त्यो ठ्याक्कै अब 6 वटाई गेन गर्नु पर्ला यसलाई त ठिक छ है अब 6 वटा कपरले लस गरिरहेछ कतिवटा कपरले तीनटा कपरले ठिक छ अब के भन्छ भने 6 वटा हाम्रो के हुन्छ नाइट्रोजनले गेन गर्न आछ र लस गराएर गेन गरे बराबर हुनुपर्छ हामीले यही त यहाँ पढिरहेको र क्रिस्टफको हाम्रो मिनिङ यही थियो र ठ्याक्कै नै बुझिन्छ है अब यो गर्ने बित्तिकै हामीले के हिन्ट पाउँछौँ भने त ल कपर हामीलाई तीनटा चाहिन्छ र हामी यहाँ मजाले तीनटा लेख्छौँ र ठिक छ अनि हामीलाई के हुन्छ नाइट्रोजन हामीलाई दुईटा चाहिरहेछ अब यहाँ हामी दुईटा त लेखिहाल्छौँ र बट तर लेकिन किन्तु परन्तु यहाँ हेर्ने यो नाइट्रोजन त यहाँ कसै हो र ध्यान देऊ के भने यो नाइट्रोजन त त्यहाँको हो र मतलब यो वाला चाहिँ हो ठिक छ यता अर्को पनि त नाइट्रोजन छ अब हामी यहाँ के आउँछौँ अर्को पनि हामीले अब यहाँ HNO3 लेखे आउनु पर्छ यहाँ हामीले स्टार लगाए भो र यहाँ पनि हामीले स्टार लगाएर छुट्टै माने भयो र हामीले यसरी गरेर आएको थियो र ठिक छ र यहाँ हाम्रो 6 भन्न आउँथ्यो र कसरी आयो र तिमीले यहाँ पनि 3 हाल्छौ अनि त्यहाँ तिम्रो 6 भइरहेछ अब यहाँ तिमी 6 हाल्छौ र मजाले र हाम्रो टोटल के हुन्थ्यो 8 वटा नाइट्रिक एसिड हेर हामीले OM मेथडमा यो गरेर आएको थियो र ठिक छ है अब यही कुरा कसरी आयन इलेक्ट्रोनले गर्छ हामी यहाँ बुझ्ने र ध्यान देऊ र नत्र मैले यहाँ टाइम खर्च गरेर यो किन दोहोऱ्याउतिर र यो किन दोहोऱ्याएको भने यो लिंक गर्न र योसँग जोड्न खोजिरहेको छु म पहिल्यै बुझेको कुरामा यो कुरा गाँसेर पढ्नुपर्छ र ठिक छ है यहाँसम्म त हामीले अगाडिको लेक्चरमा बुझिया छ यदि यही केही बुझेन भने के गर्नु लेक्चर 1 र 2 हेर्नु र ठिक छ लिंक तल छ 1 2 हेरेर यो क्लियर हुन्छ है तर 1 2 नहेरेर फेरि यही बुझ्दैन हेर अनि यो फेरि आयन इलेक्ट्रोन केरी बुझ्छौ र अब ध्यान दिएर यहाँ आउने केमा भन आयन इलेक्ट्रोनमा आएर ध्यान दिऊ है अब आयन इलेक्ट्रोनले यो काम कसरी गर्छ ठिक छ हामीलाई के चाहियो भने कपर 3टा हो र एसिड हाम्रो टोटल 8 वटा हुन्छ हामीलाई यो चाहियो र हामी आउँछौँ एलसीएम टेक्निक अब यसले के भन्न खोज्या ध्यान दिएर एकदम ध्यान दिएर यहाँ सुन्ने अब आयन इलेक्ट्रोन मेथडमा हामी के गर्छौँ भने दुईटा हाफ हेर नर्मली दुईटा हुन्छ कहीँ 3टा 4 पनि छ र
हामी दुईटा हाफमा डिभाइड गरेर के गर्छौं रियाक्सनलाई लेख्छौं र ध्यान दिनु यहाँ फर्स्टमा यहाँ हेर त कपर 0 बाट +2 मा गएको छ मतलब अक्सिडेसन भइरहेको छ ठीक छ। अब हामी यहाँ के गर्छौं भने यसरी लेख्छौं हामी हेरौँ है राम्ररी अब राम्रो हेर्ने आयन इलेक्ट्रोनमा ध्यान दिएर हेर्ने यसले के गर्छ यहाँ ध्यान दिएर हेर्ने कपरबाट कपर +2 मा गयो यस्तो हुन्छ। अब के लेख्नु अक्सिडेसन हाफ रिएक्सन भनेर लेख्ने हेर फुल लेख है नाम यहाँ अक्सिडेसन हाफ रिएक्सन भनेर लेख्ने हेर ठीक छ नि। र हाम्रो यहाँ कपर बिचारा कपरै मात्रै छ ठीक छ र यो फाइनली केमा गएको छ भने कपर प्लस मा गएको छ हो। ध्यान दिने हेर यही भएर यसको नाममा आयन आएको अरे कि मैले यहाँ त कपर मतलब आयन ब्रेक गरी हेर हाम्रो कपर नाइट्रेट केमा ब्रेक हुन्छ भने यसरी ब्रेक हुन्छ र कि Cu++ र के हुन्छ त 2 वटा नाइट्रेट माइनस यसरी ब्रेक हुन्छ र आयनमा र म यहाँ यसरी यो मात्रै लिइरा छु बुझिन्छ नि। यही भाव भएर यसको नाममा आयन आएको हो र ठीक छ नि नाममै छ आयन इलेक्ट्रोन हेर। अब इलेक्ट्रोन के एकैछिन बुझ्छौ रुक एकछिन रुको जरा सबर करो ठीक छ है यहाँसम्म बुझिहाल्छौ र यसलाई के भन्छ अक्सिडेसन हाफ रिएक्सन हेर मतलब के गर्ने भने फर्स्टमा रिएक्सन लेख्यो ठीक छ अनि अक्सिडेसन नम्बर लेख्ने हेर अब तिमीले थाहा पाइहाल्छौ कि कुन अक्सिडेसनमा गयो र कुन रिडक्सनमा गइरहेछ र। अब जो अक्सिडेसनमा गयो हामी त्यसलाई के भन्छौं अक्सिडेसन हाफ रिएक्सन र यसलाई त के ब्रेक गर्नु हेर बिचारा यो त एक्लै छ मैले त्यही सारै हेर र कपर कहाँमा गयो भने त मजाले तिम्रो यो कपर प्लस मा गइरहेछ र यो मैले लेखेर इट इज कल्ड अक्सिडेसन हाफ रिएक्सन हेर र यो आयन फर्ममा छ र त्यो यसलाई भन्छौं आयनिक। अब ध्यान दिएर यहाँ बुझ्ने एकदमै ध्यान दिने हेर कि कति बेला आयोनाइजेसन गर्नै पर्छ र कति बेला आयोनाइजेसन नगरे पनि हुन्छ र यो कुरा म तिमीलाई बिस्तारै नोटमा बुझाउँला म दोहोर्याउँछु अझै ध्यान दिएर सुन्नु। म यहाँ के भने यसलाई ब्रेक गर्नुपर्छ भनेर तर म फेरि कति एक्जाम्पलमा ब्रेक नगरिकनै गरिरहेको हुन्छु र यसपछिको लेक्चरमा थाहा पाइहाल्छु ठीक छ है। अब कति बेला ब्रेक गरिन्छ कति बेला ब्रेक गरिँदैन म यसको स्टेप्स आउँछु र एकछिनमा पनि भनिहाल्छु चिन्ता नगर्ने है। यो क्वेशन विद्यार्थीले तुरुन्तै सोधिहाल्छ कि सधैँ ब्रेक गर्नै पर्छ र सधैँ नगर्दा नि हुन्छ र कति बेला चाहिँ गर्नै पर्छ र कति बेला तिम्रो विचार हो यो म बिस्तारै भन्छु चिन्ता नगर्ने है डोन्ट फियर ल यहाँ हेर सेकेन्डमा हामी लेख्छौँ रिडक्सन हाफ हेर रिडक्सन हाफ रिएक्सन ठीक छ है सेकेन्डमा हामी यो लेख्छौँ हेर बुझिन्छ। अब रिडक्सनमा के आछ भने नाइट्रोजन गइरहेछ र बिचारा 5 बाट त 2 मा गइरहेछ र अब ध्यान दिने यसलाई त हामीले आयनाइज गर्न सक्छौं हेर यो के हुन्छ हाइड्रोजन प्लस र नाइट्रेट माइनस हेर अब यहाँ लेख मजाले नाइट्रेट माइनस ठीक छ है र यो केमा गइरहेछ भन्दै त ल यो तिम्रो NO मा गइरहेछ र यहाँ गइरहेछ NO मा बुझिन्छ है बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ र। अब ध्यान गरेर यहाँ सोच्ने यहाँ त मैले आयनाइजै गरि हेर ठीक छ अब यहाँ मैले आयनाइज गरिन हेर ध्यान दिएर सुन्ने र यस्तोमा किन आयनाइज गरिन्न भने दुईटा कारण छ र मेन त फर्स्ट कारण के हुन्छ भने छेउमा अक्सिजन मात्रै छ र अर्को कारण के हुन्छ ध्यान दिने कि सधैँ हाम्रो आयनिक कम्पाउन्ड नहुन सक्छ कहिले हाम्रो कोभलेन्ट कम्पाउन्ड हुन्छ आयनाइज तिमीले गरेकै हुन्न कहिले पनि यस्तो त्यस्तो पनि आइदिन सक्छ र ठीक छ है ध्यान दिएर यदि हाम्रो कम्पाउन्डमा हाइड्रोजन र अक्सिजन बाहेक अरु कुनै पनि फरेन कुराहरु छैन भने एक्जाम्पल यहाँ हेर्ने हाम्रो नाइट्रोजनको ON चेन्ज भयो र यहाँ ध्यान दिएर हेर्ने के छ भने 5 बाट 2 मा के गएको हो नाइट्रोजन गएको हो हामी नाइट्रोजन हेर्दै छौं हेर ठीक छ र यहाँ नाइट्रोजन सँग के छ अक्सिजन र यहाँ पनि नाइट्रोजन सँग के छ अक्सिजन नै त छ नि अब तिमीले यसलाई आयनाइज नगरे पनि हुन्छ र तर तिम्रो अरु के आउँछ फर एक्जाम्पल यहाँ अर्को दिइहाल्छु यहाँ एक्जाम्पल यहाँ हेर्ने जस्तै ल K2Cr2O7 आउन थाल्यो र मलाई क्रोमियम चाहिरहेछ भने के गर्छु अफ कोर्स आयनाइज गर्छु र पोटासियम त भएन र यो त हुँदैन र हामीलाई के चाहिन्छ भने जुन एलिमेन्ट हेरिरहेछौ त्यही र अक्सिजन हाइड्रोजन एज एन एक्स्ट्रा हुन सक्छ र त्यो भन्दा अरु चाहिँ अब राखेको राम्रो मानिन्न र त्यो गरिन्न र हामी अब भनौ सर यस्तो किन एकैछिन बुझ्छौ एकछिन ढुका एकैछिन बुझिहाल्छौ र ठीक छ है ध्यान दिएर सुन्ने अब यो त भइहाल्यो र ठीक छ है अब यो हाम्रो के हुन्छ आयन छ र उता त मोलिक्युल छ र आयन यहाँ देखिरहेछ है बुझिन्छ है नाउ दिस इज आवर आयन मेथड र अब इलेक्ट्रोन कसरी भइरहेछ अब ध्यान दिएर एकदमै हेर्ने यतिमा मात्र यो कुरो सकिन्न र अब हाम्रो खतरा रुल छ र यो आयन इलेक्ट्रोन मेथडमा याद गर्नुपर्ने एकदमै नै लाइफ लङ वाला टेक्निक छ र म एकचोटी यहाँ लेख्दिन्छु तिम्रो दिमागमा जिन्दगी भरि ट्याटु छापिन्छ र यहाँ लेख मजाले AOH C भनेर लेखाएर बुझिन्छ फेरि दोहोऱ्याएर के हुन्छ AOH C र ठीक छ
ए बाट के आउँछ एटम्स लेख के हुन्छ एटम्स ओ बाट के आउँछ भन अक्सिजन के आउँछ अक्सिजन अब यस त तिमी आफै बुझ्यौ होला हाइड्रोजन अब सी बाट के आउँछ कार्बन भन्दै होला कार्बन हो हैन चार्ज हो र ठीक छ है बुझिन्छ र अब सर यो के लेख्या भन्नु गएर यो हाम्रो ब्यालेन्सिङ सिक्वेन्स हो र कि यसलाई हामी प्रायोरिटी दिने भनेर फर्स्टमा के गर्ने भन एटमलाई ब्यालेन्स गर्नु ठीक छ नि त्यसपछि कसलाई गर्नु अक्सिजनलाई ब्यालेन्स गर्नु त्यसपछि कसलाई गर्नु हाइड्रोजनलाई ब्यालेन्स गर्नु अनि लास्टमा चार्जलाई ब्यालेन्स गर्नु हो र मैले नोटमा पनि देखाउँछु चिन्ता नगर्ने हेर यसलाई भन्छौँ हामी एओएचसी एओएचसी के भन्दै त्यसलाई एओएचसी फेरि भन्दै हो एओएचसी यो कुरा हामीले लाइफ लङ बिर्सिनु भएन है एओएचसी के भन्दै त्यसलाई एओएचसी ठीक छ अब यो कुरा मैले आफ्नो टाइममा लगभग 2069 तिरको कुरा हो यसलाई मैले अर्को यो नारा बनाएर याद गरेको थिएँ र ठीक छ अब तिमी आफ्नो तरिकाले याद गर्न सक्छौ मेरो वाला नारा भनिदिन्छु ध्यान दिएर सुन एओएचसी लाई म के भन्थे भने ध्यान दिएर सुन है आलिया भट्ट हैन आलिया ओपन्ड हर क्याप खोल्यो भने क्या आलिया ओपन्ड हर क्याप त्यो देखेर म त ज्याप फेरि गएर लगाएर यसरी याद गराएर मैले लाइफ लङ बिर्साएर म त्यो त्यो टाइम मैले बनाएको ट्रिक हो यो दोहोऱ्याउँछ के हुन्छ आलिया ओपन्ड हर क्याप त्यो देखेर म त झ्याप बुझ्यो है अब यस्तो कुरा धेरै भन्नुहुन्न र फेरि यो पढाएको कि स्टुडेन्ट बिगारेको भन्छन् ठीक छ जस्ट एओएचसी भन्दै याद गरेर सुटुक्क तिमीलाई भन्दै आएर यो बाहिर चिच्याउँदै हिँड्नुहुन्न यस्तो कुराहरू के भन्नु त आलिया ओपन हर क्याप यो देखेर म त झ्याप बुझ्यो होइन यति कुरा बुझे भइहाल्यो र ठीक छ है यति कुरा बुझे भइहाल्यो र एओएचसी तिमीले लाइफ लङ याद गर्न सक्छौ र ठीक छ है तर एओएचसी भन्छु है म यो म ट्रिक धेरै दोहोऱ्याउनु र फेरि कस्तो अलिकति उ देखिन्छ क्या अलि म्याच्योर देखिन्छ होला होइन क्लासमा आएर त म चाहिँ के सिकाइसक्दिएन होइन अब यहाँ फर्मल लेक्चरमा चाहिँ फेरि यस्ता कुरा धेरै गरे ठिक हुन्न होला होइन तर मजाक त म धेरै गर्छु क्लासमा ल बुझिसकेको थिएँ ल यहाँ यो त अलिअलि बुझिहाल्यो अब कुरा यो आउँछ ध्यान दिएर सुन्ने एटम भने कस्तो एटम हो अक्सिजन हाइड्रोजन भन्दा एटमै हो होइन ध्यान दिएर यहाँ सुन्ने एटम भने त्यो एटम हो जसको अक्सिडेसन नम्बर चेन्ज भएको छ र हामी त्यसलाई एटम भनिरहेको छौँ र यहाँ र एटम कसरी ब्यालेन्स हुन्छ भन हिट एन्ड ट्रायल लेखिरहेको है खतरा छ यो हिट एन्ड ट्रायल एटम कसरी ब्यालेन्स गरिन्छ भन हिट एन्ड ट्रायल र अक्सिजन कसरी ब्यालेन्स हुन्छ भन पानी रे पानी ये हो जिन्दगानी पानी हालेर अक्सिजन ब्यालेन्स हुन्छ र हाइड्रोजन कसरी ब्यालेन्स हुन्छ भन हाइड्रोजन आयनले हाइड्रोजन ब्यालेन्स गर्छ र चार्ज कसले ब्यालेन्स गर्छ भन चार्जलाई इलेक्ट्रोनले ब्यालेन्स गर्छ कसले भन चार्जलाई इलेक्ट्रोनले ब्यालेन्स गर्छ किन लास्टमा यहाँ ई आएको छ यहाँ फर्स्टमा ई आएको छ हैन याद गर्न मात्रै हुन्छ है यो भएर ब्यालेन्स भएको होइन र बिस्तारै बुझिहाल्छ भने ठीक छ है अब यहाँसम्म सर केही बुझ्दैन सर के भन्दा यो के लेखायो चाचाडा के रोजायो भन्दा ध्यान दिने र म तिमीलाई भर्खर के भनि भन तिमीले दुईटा हाफ लेख्नु अरे यहाँ नर्मली दुईटा हुन्छ कहिलेकाहीँ तीनटा पनि हुन्छ म भन्दैछु है अब यो दुईटामा तिमीले यो चेक गर्छौ के र म तिमीलाई यो सिकाउन खोज्दैछु र कि एलसीएम टेक्निक कसरी लाउने हो र एलसीएम मात्रै भनेर नि त भएन कुन बेला कसरी लाउने हो र यो तेरो ब्यालेन्स गर्ने सिक्वेन्स भन्दैछु र फर्स्टमा एटम हेर्नु त्यसपछि अक्सिजन हेर्नु त्यसपछि हाइड्रोजन हेर्नु अनि बल्ल चार्ज हेर्नु र जब तिमीले चार्ज मिलाएर हेर्न जाने भने रियाक्सन ब्यालेन्स भयो र ध्यान दिऊ है यो दुईटामा यो काम गर्ने भन्न खोजेर अब कसरी भन्ला हो र यसरी हेर गरिहाल्छु म तुरुन्त हेर ध्यान दिऊ एटम गर्ने अब अक्सिडेसन अफ रियाक्सनमा एटम के छ कपर छ र किन कपर भारे भन यसकै त ओएन चेन्ज भएको छ र यसलाई म एटम भन्छु भन्दैछु र कसरी ब्यालेन्स गर्ने हिट एन्ड ट्रायल एउटा एटम छ र के ब्यालेन्स गर्नु परेन आफै ब्यालेन्स छ र एटम ब्यालेन्स छ ठीक छ है अब तल जाऊ हेर तिमी रिडक्सनमा जाऊ हेर रिडक्सनमा के छ नाइट्रेट र यनो छ र ध्यान दिन हाम्रो एटम के हुन्छ नाइट्रोजन किन भन नाइट्रोजनकै त चेन्ज भएको छ बुझ है अब नाइट्रोजनको त चेन्ज भएको छ र यहाँ नाइट्रोजन एउटा यहाँ पनि एउटा ब्यालेन्स गर्नुपर्ने स्थिति रहन्छ र यदि यहाँ N2O आयो के हुन्छ यहाँ तिमी 2 हाल्थ्यौ र यसलाई भन्छ तिमी हिट एन्ड ट्रायल चिन्ता नगर्ने यसपछिको लेक्चरमा सबै इक्जाम्पल आउँछ चिन्ता नगर है जसमा तिमीलाई बेसिक दिँदैछु र है अब तिमी जाऊ अक्सिजनमा किनभने एटम त हाम्रो ब्यालेन्स भइहाल्न गर्नै नपर्ने रहेछ र है अब जाऊ तिमी अक्सिजनमा अब माथि हेर अक्सिजन त छँदै छैन र के ब्यालेन्स गर्नु परेन तल जाऊ हेर तल के छ भने यहाँ तीनटा यहाँ त एउटा मात्रै हेर कहाँ पुगेन राइट ह्यान्ड साइडमा पुगेन अब अक्सिजन के ब्यालेन्स गर्छ रे पानी यही हो जिन्दगानी अब म यहाँ के थप्दैछु भन म यहाँ पानी थपिरहेको छु दुईटा अब ल सर किन दुईटा गन रे गन तिमीलाई जनसङ्ख्या निकाल्न आइहाल्छ र यहाँ तीनटा छ अक्सिजन र यहाँ के छ भने एउटा दुईटा तीनटा बुझेन अब
अक्सिजन ब्यालेन्स गरे भन्छ नि यसलाई। हेर कसरी ब्यालेन्स गर्ने रे, पानी हाल्ने नि, फेरि ध्यान दिने है, फेरि बर्बाद गरेर यहाँ अगाडि 3 लाख लाऊ बर्बादै हुन्छ र। अगाडि 3 राख्यो भने नि यो जति ठुलो अपराध नेपालको कानुनमा केही पनि छैन र। ध्यान दिने, किन भन्दैछु हिट एन्ड ट्रायल कसको लागि, एटमको लागि। हेर यहाँ हाम्रो एटम नाइट्रोजन हुन्छ किनभने उसकै त ओएन चेन्ज भएको छ, त्यसो है यहाँ तिमीले एटम हुज ओएन इज चेन्ज्ड भनेर लेखे पनि हुन्छ र। बुझ्छ है यहाँसम्म। अब हाम्रो अक्सिजनलाई त हामी पानीले ब्यालेन्स गर्छौँ हेर, फेरि यहाँ अगाडि 3 हाली मूर्खता नगर्ने थियो, के अरे पानी थप्ने। हेर जहाँ अक्सिजन पुगेन त्यहाँ चाहिँ पानी थप्छौ र। अब किन थप्छौ बिस्तारै बुझ्दै जान्छु, चिन्ता नगर है, म वाइ फ्याक्टर सल्भ गर्छु र मिलेसम्म है। अब अक्सिजन ब्यालेन्स भएन र गन आफै, यहाँ छ 3टा, 1टा 2टा 3टा ब्यालेन्स छ र, ठिक छ। यो पनि ब्यालेन्स भइसक्यो। अब जाऊ तिमी हाइड्रोजनमा, माथि हेर्नै पर्दैन हाइड्रोजन छँदै छैन र। तल जाऊ हाइड्रोजन ब्यालेन्स छैन र, तल त यहाँ के छ 4वटा हाइड्रोजन र यहाँ के छ भने छँदै छैन र। मतलब मलाई त्यसो भए हाइड्रोजन ब्यालेन्स गर्नु परिरहेछ। अब हाइड्रोजनलाई कसले ब्यालेन्स गरिन्छ भने H+ आयनले अथवा हाइड्रोजन आयनले। यहाँ पुगेन 4वटा, यहाँ छ 4वटा। अब म के गर्छु भने यहाँ हाल्छु, हेर ठिक छ है। अब यहाँ पनि 4वटा हाइड्रोजन प्लस। ध्यान देऊ, किन रे हामी हाइड्रोजन त H+ ले ब्यालेन्स गर्छौँ र भन्दैछु भर्खरै, ठिक छ है। यहाँ 4वटा हाइड्रोजन, यहाँ 4वटा हाइड्रोजन ब्यालेन्स दिएर, यहाँ टोटल 3टा अक्सिजन, यहाँ 1टा 2टा 3टा अक्सिजन ब्यालेन्स दिएर भने जस्तो सबै ब्यालेन्स भइरहेछ, ठिक छ नि। तलमाथि यसरी ब्यालेन्स गरिन्छ र, बुझ्यो। अब अहिले ओपन हर क्याप, यो देखेर म त ज्याप त्यसै भने त होइन र, मैले यो सिक्वेन्स भयङ्कर महत्त्वपूर्ण छ र, उल्टो पाल्टो गर्दाखेरि बर्बादी हुन्छ र यहाँ, ठिक छ है। अब आउँछ चार्ज ब्यालेन्स गर्ने र। अब इलेक्ट्रोन त हुन्छ नेगेटिभ चार्ज हेर, तर जोपट्टि धेरै पोजिटिभ छ त्यसमा नेगेटिभ हाल्ने र। मतलब के हो भने त धनी छ भने गरिब बनाइदियो भने यार, ठिक छ है। अब यहाँ हेर्ने, यहाँ के छ भने बिचारा चार्ज छैन, त न्युट्रल छ। यहाँ के छ 2टा प्लस चार्ज छ र। अब ब्यालेन्स गर्न नेगेटिभ कहाँ हाल्नु पर्ला, मैले पक्कै पनि यहाँ हाल्नु पर्ला र। किन भन्देऊ त ल, यो 2टा नेगेटिभ र 2टा पोजिटिभ त न्युट्रल हुन्छ र। यहाँ त पहिल्यैबाट न्युट्रल छ र। ध्यान दिने, चार्ज इज अलवेज ब्यालेन्स्ड बाइ इलेक्ट्रोन, ठिक छ। र कतापट्टि इलेक्ट्रोन हालिन्छ जतापट्टि धेरै पोजिटिभ छ र त्यहाँ इलेक्ट्रोन हाल्ने र। एनी हाउ पोजिटिभ घटाउ दोहोऱ्याउ चाहिँ के हुन्छ भने त ल, एनी हाउ पोजिटिभ घटाउ र, ठिक छ है। यहाँ टोटल नल भयो र, न्युट्रल भयो र, ठिक छ। चार्ज नल भयो है, यहाँ त पहिलेबाट न्युट्रल थियो र, माथिको चट भयो र, अब ठिक छ नि। अब तल आऊ हेर, अब यहाँ ध्यान दिएर हेर्ने, यता बिचारा सबै न्युट्रल छ र नहेर। अब जाऊ यतापट्टि हेर, यहाँ के छ भने 4वटा पोजिटिभ 1टा नेगेटिभ र। अब 4 पोजिटिभ र 1टा नेगेटिभ जोड्दा के हुन्छ भने बाँकी हुन्छ हाम्रो 3वटा पोजिटिभ, ठिक छ है। तर हामीलाई के चाहिएको छ भने ठ्याक्कै हामीलाई न्युट्रल चाहिएको छ र। अब तिमीले बुझ्यौ होला र, म कतापट्टि इलेक्ट्रोन हाल्नु, अब जहाँ छ धेरै प्लस त्यहाँ इलेक्ट्रोन बस। दोहोऱ्याउ चाहिँ के भन, जहाँ छ धेरै प्लस त्यहाँ इलेक्ट्रोन बस हेर। अब यहाँ के छ भने 3टा इलेक्ट्रोन हालिदिउँला, ठिक छ नि। अब ध्यान दिएर आफै जोड, नपत्याएर, ठिक छ, आफैले जोडेर हेर। यहाँ के हुन्छ अब 3टा माइनस र 1टा माइनसले के हुन्छ 4टा माइनस प्लस 4टा प्लस 0 आएर न्युट्रल हेर। उता बिचारा न्युट्रलै छ आएर हो, यसलाई भन्छौँ हामीले अब हाफ रियाक्सनलाई ब्यालेन्स्ड गराएर। अब बुझ्यौ तिमीले AOHC को मिनिङ के हो। यो सिक्वेन्सलाई पनि हामीले फलो गर्ने, यति गरेर हाम्रो पुरै रियाक्सन सक्यो र, अब कम्प्लिट सक्यो र। अब अनुसार यो निकालेर हामीले के गर्न खोजेका, त्यसो भए ध्यान देऊ, एकदमै ध्यान देऊ है। अब यो दोस्रो महत्त्वपूर्ण कुरा आयो यो भिडियोमा। अब अनुसार पहिलो खोइ अघि भर्खर बनाएको थिए र हैन, बिर्स्या भए रि गरेर हेर। अब ध्यान दिएर यहाँ हेर्ने, कपर अक्सिडेसनमा जाँदा फेरि कपर प्लस प्लस आयन बन्छ र 2टा इलेक्ट्रोन फाल्छ र। ध्यान दिएर सुन, यो रियाक्सन पछि इलेक्ट्रोलाइसिसमा पनि धेरै काम लाग्छ र। यस्तो लेख्न जान्नुपर्छ र कि कपर यदि अक्सिडेसनमा गइरहेको छ भने इलेक्ट्रोनले लस गर्छ र थोरै आफ्नो कन्सेप्ट लगाऊ रे यहाँ कि अक्सिडेसन भने के हुन्छ, लस अफ इलेक्ट्रोन र लस त भइरहेछ नि। यहाँ कपरले इलेक्ट्रोन लस त गराउने हो। ध्यान दिनु त ल, प्रोडक्ट साइडमा छ इलेक्ट्रोन त, मतलब कपर र न्युट्रल एटमले कपर आयन र इलेक्ट्रोन ब्रेक भने इलेक्ट्रोन त लस गरिरहेछ र। अब बुझिरहेछ है। त्यही भएर अक्सिडेसन हाफ रियाक्सनमा जहिले पनि इलेक्ट्रोन के हुन्छ, राइट साइडमा आइरहन्छ, बिकज इट इज योर डी इलेक्ट्रोनेसन। तिमीले पढेर आएको होला र है। अब त्यस्तै जाऊ तिमी रिडक्सन हाफमा, यसमा तिमी के बुझ्छौ भने कि नाइट्रेट आयनले 3टा इलेक्ट्रोन गेन गरेर 4वटा हाइड्रोजन प्लस गेन गर्दैछ भने यो तिम्रो नाइट्रिक अक्साइड र 2टा पानीमा गइरहेछ र
हामी यो बुझ्छौँ र अब ध्यान दिने है रिडक्सन भने के हुन्छ भने गेन अफ इलेक्ट्रोन र गेन भने यही त हो र कि लेफ्ट साइडमा हाल्नु भने के हो एडिसन गर्नु गेन गरे जस्तो हो र त्यो र रिडक्सनमा जहिले पनि इलेक्ट्रोन कहाँ आउँछ भने लेफ्ट साइडमा आउँछ र यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ है ध्यान दिने अब ध्यान दिएर यहाँ सोच कि यो दुईटा नम्बर त हामीले माथि कतै देखिसकेका होइन र ध्यान दिएर यहाँ हेर नि यहाँ हेर्नु यो के हो यो एउटा कप्परले दुईटा इलेक्ट्रोन फाल्नेवाला छ त्यहाँ त्यही निक्लेन र एउटा नाइट्रोजनले तीनटा इलेक्ट्रोन खानेवाला छ यहाँ त्यही निक्लिरहेको छ र त्यही निक्ल्यो ठ्याक्कै एक्ज्याक्टली त्यही निक्ल्यो र बुझ्यौ नि हामी माथि अघि नै निकालेको थियो यो कुरा त होइन र हो हेर अब तिमीहरूलाई सर यहाँ त त्यसै आइरहेको थियो यहाँ त यत्रो गर्नु परिरहेछ होइन र यो त्यही पनि सहिलो हुन्छ अरे यो किनकि यसले अरू धेरै कुरा ब्यालेन्स गरिरहेछ क्या र ठिक छ नि बुझ्न जरुरी छ है यदि छोटोलाई सर यति लामो किन गरे भन्दा गएर त्यो होइन अरे यहाँ धेरै छोटो हुन्छ अरे यो बिस्तारै पहिला टोटल फिनिस प्रडक्ट लिएर ठिक छ है यहाँसम्म अलिअलि बुझ्यो होला र ध्यान दिनु अब हामी के गर्छौँ यो दुईटा हामी अब एड गर्छौँ र के गर्छौँ एड गर्नुपर्ने हुन्छ र मतलब के भन कि अक्सिडेसन रिडक्सनमा हामी एड गर्छौँ ठिक छ किनभने त हाफ हाफ छ र म फेरि यसलाई जोड्छु र तर यसरी जोड्छु कि यो इलेक्ट्रोन ठ्याक्कै सेम सेम हुनु पर्यो र यहाँ जति इलेक्ट्रोन छ यहाँ पनि त्यति नै हुनुपर्छ र म तिमीलाई अघि भन्दै थिएँ एलसीएम टेक्निक के भनौ दोहोऱ्याउ अझै दोहोऱ्याउ के हुन्छ एलसीएम टेक्निक यो नै यही हो र कि यहाँ 2 छ यहाँ 3 छ 2 र 3 को एलसीएम के होला यस्तो सोध्नु पर्ने दिन पनि आए है र 2 र 3 को एलसीएम के होला 6 होला भेरी इजी र ठिक छ अब म के गर्छु भने माथि पनि 6 इलेक्ट्रोन बनाउँछु र तल पनि 6 इलेक्ट्रोन नै बनाउँछु मतलब तिमीले अब बुझ्यो होला र कि एलसीएम टेक्निक कसमा लाउने हो भन्दै त ल इलेक्ट्रोनको जनसंख्यामा लाउने र ठिक छ र माथि पनि मलाई के चाहियो 6 नै चाहियो म 3 ले मल्टिप्लाई गर्छु किनभने एनी हाउ 6 बनाऊ ठिक छ अब यहाँ म के गर्छु भने 2 ले मल्टिप्लाई गर्छु होल रिएक्सनलाई फेरि हेर होल रिएक्सन हेर बुझिन्छ किनभने वार पार पुरै मल्टिप्लाई गर्नुपर्छ गरेपछि हेर ठिक छ है लगभग बुझिन्छ अब मैले यदि दुईटा यो जोडी भने त यो राइट र लेफ्टको त ठ्याक्कै इलेक्ट्रोन त काटिन्छ र हो यसलाई तिमी भन्छौ एलसीएम टेक्निक र बुझिन्छ नि र हामीले यहाँ पनि त्यस्तै नै गरे हैन र तर यहाँ चाहिँ हामीले क्रिस क्रस गरेको थियो र यहाँ हामी एलसीएम निकालेर गर्दैछौँ र ठिक छ है लगभग बुझ्यो होला अब ध्यान दिएर हेर्दै थोरै ध्यान दिऊ है सकिहाल्यो र अब एकैछिन सक्यो हो हाम्रो कन्सेप्ट सिज र अब जस्तै एकै लाइनमा लेख्न बाँकी छ र अब म यो दुटालाई एड गर्न गइरहेको छु के भन्दै त ल एड गर्न गइरहेको छु ठिक छ अब यहाँ लेखौँ ल एडिङ बोथ हाफ्स भन्ने भयो ल बोथ ल हाफ्स दुटै एड गरौ एकचोटि एड गर्दा के हुन्छ त ल यहाँ त तीनटा कप्पर छ र यहाँ के हुन्छ भने तीनटा कप्पर म डाइरेक्ट गरिरहेको छु है तीनटा कप्पर छ ठिक छ तीनटा कप्पर 3 ले मल्टिप्लाई गर्यो नि त यहाँ 3 छ नि त यसले मल्टिप्लाई गरेको छ तीनटा कप्पर हेर अब यता के हुन्छ त 2 2 3 6 दुई मल्टिप्लाई गर र यो त हाम्रो काटिन्छ र यो त काटिन्छ र जोड्दा यो काटिन्छ र ठिक छ है अब 2 * 4h+ भने के हुन्छ त ल 8 वटा H+ आयन भइरहेछ र बुझ्छ है ब्र्याकेट खोल्दैछु है अब अर्को यहाँ के हुन्छ त ल दुईटा NO3- हेर बुझिरहेछ भेरी गुड हेर अब त्यसपछि हामी जाउँ के भन्नु त ल राइट साइडको एरोमा आएर यहाँ हेर 3 ले कप्परलाई गर्दा के होला भने 3 कप्पर प्लस आयन हेर ठिक छ अब त्यसपछि ध्यान दिनु त ल उता माथि त केही बाँकी छैन अब यता गर्दा के हुन्छ भने दुईटा NO के हुन्छ दुईटा NO ठिक छ अनि त्यसपछि के आउँछ त ल 2 to the 4 चाडा पानी रे पानी यही हो जिन्दगानी ठिक छ है अब ध्यान दिएर तिमी हेर त कप्पर 3टा एटम कप्पर 3टा ठिक छ नि र ध्यान दिएर सुन्ने यहाँ हाम्रो 2 र 6 र टोटल के छ 8 वटा नाइट्रिक एसिड छ र हो र 8 वटा हाइड्रोजन आयन छैन यहाँ हेर त ल यहाँ दुईटा H+ यहाँ 6टा H+ यहाँ ठ्याक्कै 8 वटा H+ छ र यसबाट बुझिहालिन्छ र कि हामीलाई 8 वटा नाइट्रिक एसिड बनाउनु पर्ने छ र H+ हेरेर बुझ्छौ र ठिक छ अब तिमीले यो सोध्दै छौ मलाई थाहा भइछ नि कि सर नाइट्रेट त दुईटा मात्रै छ यो पनि त हामीलाई 8 वटा चाहिने हैन र एक्ज्याक्टली हो र 100% तिमी करेक्ट छौ र रोकमा भन्दै छु र अब त्यसपछि 3टा कप्पर आयन छ र यहाँ 3टै छ र ठिक छ दुईटा यानो हुन्छ उ त्यहाँ दुईटै यानो छ अब पानी कति होला 4 वटा भन्छ र अब एकदम ध्यान दिने कि यहाँ हाम्रो के हो नाइट्रेट पुगेन र अब तिमीले बुझ्यौ होला र यहाँ पनि त नाइट्रेट पुगिरहेको छैन कमन सेन्स लाउ त ल कप्परसँग खोइ नाइट्रेट भन त ल कप्परसँग पनि त नाइट्रेट हुनुपर्छ र अब तिमीले बुझ्यौ होला र कि हाम्रो यो मात्र एन्सर त हैन र
यसलाई हामी भन्छौँ ब्यालेन्स्ड आयनिक रियाक्सन भन्छ। यसलाई के भन्छ त ल ब्यालेन्स्ड आयनिक रियाक्सन। दोहोऱ्याउँछ के भन्छ बिर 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 ब्यालेन्स्ड आयनिक रियाक्सन भन्छ यसलाई। र यसलाई लास्टमा हामी के गर्छौँ अब ब्यालेन्स्ड मोलिकुलर रियाक्सनमा कन्भर्ट गर्छौँ। र के गर्छौँ न ब्यालेन्स्ड मोलिकुलर रियाक्सनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र अब कन्भर्ट कसरी गरिन्छ भन यहाँ तिमी हाल्छौ 6 वटा नाइट्रेट ठ्याक्कै हाल्छौ र ठीक छ। र यहाँ पनि तिमी हाल्छौ के भन्छ 6 वटा नाइट्रेट हाल। अब 3टा कपर र 6 नाइट्रेटले के भन्छ कपर नाइट्रेट नपत्याएर कि 3 2 6 वटा नाइट्रेट हो र यहाँ त आइसक्यो र यहाँ 8 वटा हाइड्रोजन र 8 वटा नाइट्रेट के हुन्छ अब 8 वटा नाइट्रिक एसिड एन्सर आइसक्यो तुरुन्त। बुझिन्छ। र यहाँ धेरै बुझ्न जरुरी छैन। र म तिमीलाई पछि इक्जाम्पलमा बुझाइहालौँला ठीक छ। एन्सर आइसक्यो तुरुन्तै ध्यान दिउ त ल। यहाँ मैले सुनिरहेको थिएँ यहाँसम्म लगभग एन्सर आइसक्यो। ल्याङ्ग्वेज अलिअलि बाँकी छ त्यो हामी गाना गाउने काम त बिस्तारै आफै गरिहालौँला। बुझ्यो। अब आयन इलेक्ट्रोन मेथडले कसरी काम गर्दो रहेछ ध्यान दियो। अब यहाँबाट के बुझ्यो भन कि जे काम उसको क्रिस्क्रस थियो यो काम यसको एलसीएम टेक्निक छ ठीक छ। अब यसमा नयाँ के आयो भने यहाँ तिमीले आयनाइज गर्नुपर्छ अनि आयनिक रियाक्सन आउँछ अनि यसलाई तिमीले फेरि के गर्नुपर्छ मोलिकुलरमा कन्भर्ट गर्नुपर्छ। तर यो एकदमै टोटल प्याकेजमा धेरै इजी र छोटो हुन्छ ठीक छ है। र मलाई पनि पर्सनली आफू स्टुडेन्ट हुँदा फेरि अक्सिडेसन नम्बर मेथड भन्दा त आयन वाला मजा आउँथ्यो गरेर मलाई यो राम्रो लाग्थ्यो र ठीक छ। ल म यो फास्ट गर्न सक्थेँ र ओएन नम्बर मेथड भन्दा फास्ट गर्न सकिन्थ्यो ठीक छ है। अब ध्यान दिएर सुन्नु ठीक छ। अब यसमा डिफरेन्स के हो न देख्यो र मजा डिफरेन्स के हो थोरै यहाँ डिफरेन्स छ। सिमिलरिटी के छ भन यहाँ जब इलेक्ट्रोन यहाँ तिम्रो लस गरेर आछ त्यहाँ पनि त्यही निस्किन्छ र कन्ज्युम जति यहाँ पनि त्यही निस्किन्छ। यो त फन्डामेन्टल कुरा चेन्जै हुँदैन र यो त सेम हो कन्स्ट्यान्ट हो र यो त यसलाई तिम्रो फरक एप्रोच मात्रै दिन खोज्या हो र आयन इलेक्ट्रोनको सिग्निफिकेन्स यहाँ छ अरे मेन कन्सेप्ट यो हो र ठीक छ नि। अब यहाँ तिम्रो राम्ररी बुझ्यौ भने के हुन्छ भने तिमी अब 90% मा परिरहेछौ र ठीक छ है। अब यदि यहीसँग बुझ्यौ भने के हुन्छ तिमी अब 10% मा परिसक्यौ र परिसक्यो 10% मा यदि यही बुझ्यौ भने ठीक छ नि। अब ध्यान दिएर सुन्ने म यसको मजाले नोट लेखाउँला ठीक छ है। म प्रपर तरिकाले नोट लेखाइदिन्छु के पछि के गर्ने हो। र यहाँसम्म हामीले के बुझ्यौ भन कि आयन इलेक्ट्रोन मेथडको नाम किन आयन इलेक्ट्रोन हो र यसले आयन इलेक्ट्रोनको युज कसरी गरिरहेछ र यसले अक्सिडेसन नम्बर मेथड भन्दा कुन फरक ढङ्गले त्यही काम गरिरहेछ र काम सेम हो तर एप्रोच मात्रै थोरै मोडिफाइड तरिकाको छ र बुझिन्छ है। तिमीले कम्पेयर गरेर बुझ्यौ भने लाइफ लङ बिर्सिदैनौ र ओ त्यो ट्रिक कहिले पनि नबिर्सिनौ एओएचसी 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 र के भनेर याद गर्ने रे दोहोऱ्याइदेऊ ठीक छ है। लगभग बुझ्यौ होला ठीक छ। अब मजाले यहाँ म स्टेप्स लेखाउँछु। म थोरै पहिला सरसफाइ अभियानमा जाउँला र अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्नु होला मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो पनि हेर्दै हो कि हाम्रो युट्युब च्यानल इराज पर्जुली क्लासेसलाई तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट फ्युचरमा हाल्दै जान्छु ठीक छ है। अब म थोरै यहाँ सरसफाइ अभियानमा जाउँला अनि हामी चट्ट प्रपर तरिकाले नोट लेख्छौँ र एकैछिन रुका है जस्ट अ मोमेन्ट सरसफाइ अभियान ल एकैछिन सिद्धिहाल्यो ल। अब हामी जाउँ प्रपर नोटमा आएर ठीक छ विथ लाइफ लङ कन्सेप्ट ठीक छ है। हामी हेडिङ के लेखौँ त ल स्टेप्स फर ब्यालेन्सिङ रियाक्सन बाइ आयन इलेक्ट्रोन मेथड यहाँ मजाले लेख्यो के भन्छ स्टेप्स ठीक छ फर ल ब्यालेन्सिङ ल रियाक्सन बाइ आयन इलेक्ट्रोन ल मेथड हेर मजाले तिमी हेडिङ लेख्थ्यौ ठीक छ है। वान बाई वान डिटेलमा हेर्दैला फर्स्टमा के गरौँ त ल कपी द स्केटर रियाक्सन ओएन मा पनि यही थियो र लेख मजाले के हुन्छ कपी द गिभन ठीक छ स्केलेटल रियाक्सन एन्ड राइट द ओएन ओएन भने के हुन्छ त ल अक्सिडेसन नम्बर ठीक छ अफ इच एटम ठीक छ है। अब मैले पहिला पनि भनिएको कुरा हो यदि तिमी एक्सपर्ट भइसक्यो भने जसको चेन्ज भएको छ त्यसको मात्रै लेख्दा हुन्छ र तर बिगिनर छ भने के गर्नु भन हरेकको निकाल्ने प्र्याक्टिस गर्दा फेरि ठीक हुन्छ र ठीक छ है। अब यसपछि 2 मा हामी के गर्छौँ भन्दा
अब कुन चाहिँ अक्सिडाइज भयो कुन चाहिँ रिड्युस भयो त्यो हामीलाई थाहा हुनुपर्छ। यहाँ लेखा गरेर के हुन्छ आइडेन्टिफाई द oxidized and reduced species by analyzing change in ON। ठीक छ है, ल चेन्ज इन ON हेर, ठीक छ। ON घटेमा के हुन्छ भन्दा ल यो हाम्रो रिडक्सनमा गइरहेछ र, ठीक छ है। बढेमा के हुन्छ भन्दा अक्सिडेसनमा गइरहेको हुन्छ। यहाँसम्म बुझ्छ, भेरी गुड। अब हामी के गर्छौँ भन्दा हाफ रियाक्सन लेख्छौँ। के भन्दा यहाँ लेख्ने मजाले राइट द oxidation and reduction, ठीक छ, half reactions, ठीक छ। योबाट थाहा हुन्छ नि त हामीलाई होइन। हामी अब के गर्छौँ अक्सिडेसन र रिडक्सन हाफ रियाक्सन्स लेख्छौँ। अनि यहाँ यसरी ब्र्याकेटमा लेख्नु होला आयोनाइज है त, आयोनाइज इफ नेसेसरी। कहाँ आयोनाइज गर्नुपर्छ त्यहाँ आयोनाइज गर्न सक्छौ होला, ठीक छ। अब कहाँ तिम्रो कहिले आयोनाइज नगर्नु पर्ने पनि हुन सक्छ, ठीक छ है। मजाले बुझिहाल्छौ। अघि भर्खर मैले तिमीलाई दिएको छु एक्जाम्पल, म पछि तिमीलाई अझै धेरै एक्जाम्पल दिन्छु, चिन्ता नगर्ने। कहाँ आयोनाइज गर्नै पर्छ, कहाँ आयोनाइज नगर्दा नि हुन्छ, कहाँ गर्नु पर्दैन, हामी मजाले यसपछिको लेक्चरमा हेर्छौँ, चिन्ता नगर्ने, ठीक छ है। र आयोनाइज गरेर हामी के गर्छौँ भने अक्सिडेसन र रिडक्सन अफ रियाक्सन्स लेखिहाल्छौँ र, ठीक छ। अब यो गर्ने बित्तिकै हामी के गर्छौँ, यहाँ लेख्दै हुन्छ होला एन्ड यहाँ गरौँ न फर्दर मोर। अब के हुन्छ भन्दा ब्यालेन्स oxidation and reduction half reactions, ठीक छ। सेपरेटली by following the order फलो गर्ने। र हामी फर्स्टमा के गर्छौँ भने AOHC लेख्ने ल, के हुन्छ भने A, ठीक छ, OH र C र, ठीक छ है। अब A भने के हुन्छ भन्दा ल एटम्स हुज ON इज चेन्ज, र A भने के हो भने एटम हुज oxidation number is changed, यसलाई हामी A भन्छौँ। O भने के हुन्छ अक्सिजन एटम, अक्सिजन, H भने हाइड्रोजन, C भनेको चार्ज। र ब्यालेन्स केले गरिन्छ भने यो कसरी ब्यालेन्स हुन्छ, हिट एन्ड ड्राई। यहाँ हरियो लेखिदिन्छु ल, रातो पिरो पार्दिनु ल, के हुन्छ यो कसरी हिट एन्ड ड्रायल, ठीक छ, यसले गर्ने यार, ठीक छ। यसलाई कसरी गरिन्छ भने बाई एडिसन अफ वाटर, पानीले पानी यही हो जिन्दगानी। र यसलाई कसरी गरिन्छ भने बाई एडिसन अफ हाइड्रोजन आयन, ठीक छ। अब यसलाई के हुन्छ भने बाई एडिसन अफ इलेक्ट्रोन इन, के हुन्छ भने मोर पोजिटिभ साइड। हेर जहाँ धेरै पोजिटिभ छ त्यहाँ तिमी के गर्नु भन्दा ल इलेक्ट्रोन एड गरिदिनु गएर, अनि टक्क चार्ज ब्यालेन्स भइहाल्छ। यसरी ब्यालेन्स गरिन्छ, ठिक छ। यहाँसम्म लगभग बुझिन्छ। अब त्यसपछि हामी 4 मा के गर्छौँ भन्दा ल इक्वलाइज गर्ने, र दुईपट्टिकै इक्वलाइज गर्नु इलेक्ट्रोन्स लगाएर, मतलब अक्सिडेसन हाफ रिडक्सन हाफमा हामी के गर्छौँ भने इलेक्ट्रोन्स इक्वलाइज गर्छौँ भनेर, ठिक छ है। यसले बाटो लेखौ, यसले के हुन्छ भन्दा यस्तो गर्ने, इक्वलाइज के हुन्छ भने इलेक्ट्रोन्स of both oxidation and reduction halves by के हुन्छ by यो के हो भन्दा ल यहाँ के हुन्छ कमेन्टमा लेख्नु है। इक्वलाइज इलेक्ट्रोन्स अफ बोथ अक्सिडेसन एन्ड रिडक्सन हाफ बाई केले गर्ने हो लेखेर कमेन्टमा। अब यसपछि हामी के गर्छौँ भने एड गर्ने, र के हुन्छ अब एड बोथ अक्सिडेसन एन्ड, ठिक छ ल, रिडक्सन
halves, ठिक छ, to obtain balanced ionic reaction. यो कुरा भएको थियो र यदि यो दुईटा हाफ एड गर्दा के हुन्छ भने त यदि हामीले यो दुईटा हाफ एड गर्छौं भने के हुन्छ भने इलेक्ट्रोन त काटिहाल्छ र ठीक छ, किनभने हामीले यहाँ इक्वलाइज गरेछ हैन, हामीले त्यो समथिङ टेक्निक फलो गरेछ। त्यो बक्स भित्र के हुन्छ तिमीले लेख्नु भयो कमेन्टमा, ठीक छ है। यति क्लास त गर्न बन्द आएर यति त गर्ने भयो, यति त हाम्रो हक छ र सोध्ने है। यो तिमीले अब ट्राई गर्नु भएर बुझिहाल्छौ र अघि मैले त्यत्रो भनेको छु र हैन। अब त्यो टेक्निक लाउने बित्तिकै के हुन्छ भने इलेक्ट्रोन प्रोटोन ब्यालेन्स भइहाल्यो र जोड्ने हेर, जोड्ने बित्तिकै के हुन्छ भन्दा हामी अब्टेन गर्छौं अब ब्यालेन्स्ड आयोनिक रिएक्सन, ठीक छ है। र यसलाई फ्युचर लेक्चर म BIR भन्दै लेख्छु है, म BIR भन्दै लेख्छु। यसको मिनिङ के हुन्छ भने ब्यालेन्स्ड आयोनिक रिएक्सन हुन्छ र ठीक छ है। यो भइहाल्यो र अब हामी यसलाई के गर्छौं भने ब्यालेन्स्ड मोलिकुलरमा कन्भर्ट गर्ने। अब लेखा 6 मा लास्टमा के हुन्छ फाइनली कन्भर्ट के हुन्छ भन्दा ब्यालेन्स्ड ionic reaction into balanced molecular reaction, ठीक छ, मोलिकुलर रिएक्सन ठीक छ है। अब यसलाई हामीले BMR भने पनि हुन्छ र ठीक छ, तर BMR चाहिँ मलाई किन भन्न मन लागिरहेको छैन भने यो अर्को हुन्छ क्या र। BMR भनेको तिमीले बायोलोजीमा पढाए हैन, बेसाल मेटाबोलिक रेट भन्छ हो र। यो तिम्रो थाइरोइड ग्ल्यान्डले कन्ट्रोल गरिरहेको हुन्छ, ठीक छ है। यो तिम्रो उस हुन्छ नि थाइरोक्सिन हर्मोन पढेर नि तिमीले हैन, अलि 10 पढाएको छ, अलि तिमीले फ्युचर 2 मा पनि पढ्छौ र अलि, ठीक छ। बेसाल अथवा बेसल मेटाबोलिक रेट भन्छ BMR है, बडीको BMR हुन्छ। त्यो तिमीले यसलाई गुगलमा हाल्दा के दिन्छ भन्दा ल बेसाल मेटाबोलिक रेट दिन्छ र। उले ब्यालेन्स मोलिकुलर रिएक्सन त भन्दैन र, किनभने यो दुईटा त हामीले हाम्रो लागि बनाएको हो र यो दुईटा स्ट्यान्डर्ड खालको होइन है। म जस्ट तिमीलाई भन्न मात्रै बनाएको हो, यो हाम्रो युनिभर्सली एक्सेप्टेड खालको एब्रिभिएसन होइन, बुझ्ने फेरि है। फेरि BIR BMR भनेको यो वाला होइन, यो जस्ट तिम्रो लागि मैले सर्टकट मात्रै लेखिदिए हो है। रियलिटीमा BMR अर्कै हुन्छ र ठीक छ है। यहाँ जस्तो हामीले फर द सेक अफ कन्भिनियन्स गरिरहेको छौँ र यहाँसम्म बुझ्छ लगभग यहाँसम्म सकिन्छ र। तर लेकिन किन्तु परन्तु हेर हामीले यहाँ हाइड्रोजन के गरिरहेको छ भने H+ एड गरेर ब्यालेन्स गरिरहेको छ र। यही भाकारले कहिलेकाहीँ आयनिक रिएक्सनमा के हुन्छ भने H+ एक्स्ट्रा आइदिन्छ र, बुझ्यौ है। मतलब यो त्यसले के हो एसिडिक मिडियमको लागि हो र। अहिलेसम्म हामीले जति पनि गर्यौं यो सब के हुन्छ भने एसिडिक मिडियमको लागि हुन्छ र। ध्यान दिने है, बेसिकमा यदि भनिहाल्यो भने कहिलेकाहीँ भनेर आउन खुरखुरी यही गर्न सकिहाल्यो र। यदि तिमीलाई बेसिक भनिहाल्यो भने के गर्ने भने यो H+ यदि बाँकी छ भने तिमीले यसलाई न्यूट्रलाइज गरिदिनु पर्छ, बुझिन्छ है। अब H+ लाई कसले न्यूट्रलाइज गर्छ भने पक्कै पनि OH- ले, ताकि पानी बनोस् र न्यूट्रलाइजेसन रिएक्सन। अब यदि तिमीलाई बेसिक मिडियम भनिहाल्यो भने यहाँ लेखिराख हेर, फर बेसिक मिडियम के हुन्छ भने तँलाई न्यूट्रलाइज एक्स्ट्रा H+ विथ के भन विथ OH- ठीक छ। यो गर्नु है त। यदि तिमीलाई यहाँ बेसिक मिडियम भनिहाल्यो भने तिमीले गर्नु के भन त ल न्यूट्रलाइज गरिदिनु केले भन OH- ले हाम्रो त्यो H+ लाएर यति गर्यो भने के हुन्छ अब सबै भइहाल्यो र ठीक छ है। लगभग यदि स्टेप तिमीले मजाले फलो गर्छौ भने काहीँ पनि केही पनि समस्या आउँदैन, ठीक छ है। लगभग बुझिन्छ र। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र। यदि यहाँबाट छर्लङ्गै बुझ्यो भने के हुन्छ तिमी अब 15% मा पर्यो हेर, ठीक छ। यदि बुझिएन भने चिन्ता नगर्नु, यसपछिको लेक्चरमा मैले भनेको थिएँ र मोर देन 90% ले बुझ्छ। अब नबुझ्ने कसले भन, अब जसलाई साँच्चै पढ्न मन छैन र पढ्न मन भएकोले 100% बुझ्छ र, ठीक छ है। यहाँसम्म भेरी भेरी क्लियर, यहाँसम्म ठीक छ। अब मजाले तिमीले बुझिहाल्यौ र, ठीक छ। मजाले नोट पनि मजाले सार्देऊ र है, राम्रो नोट सारौ है, जस्ट स्क्रिनशट मात्रै नलिने, लेख्दाखेरिको कन्फिडेन्स छुट्टै हुन्छ र, ठीक छ है। यहाँसम्म भेरी भेरी गुड र। अब यसपछि हामी अर्को लेक्चरमा के गर्छौं भने मजाले एक्जाम्पल गर्छौं विथ लाइफ लङ कन्सेप्ट र म हरेक भेराइटीको रिएक्सन क्लियर कट वेमा गर्दिनु ल, ठीक छ है। यहाँसम्म क्लियर छ र। अब बेला बेलामा यो पनि हेर्देऊ र रियाज पर्जुली क्लास यसलाई तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट बनाउँदै जाउँला र। अब आजको लेक्चरमा हामी यति मात्रै गरौँ। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ,
टेक रियली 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 गुड केयर अफ योरसेल्फ। सबैलाई बाई बाई, नमस्कार, टाटा। मजाले नोट गर्नु है। बाई बाई है त ल टाटा। आज यति ल।